नमस्कार। आज म तपाईहरुको लागि एमएस एक्सेलमा टेक्स्ट टु कलम भन्ने टपिक लिएर आएको छु। तपाईले टेक्स्ट टु कलम सम्बन्धीमा तपाईहरु मैले 4-5 वटा एक्जाम्पल छ। तपाईले 4-5 वटा एक्जाम्पलमा म तपाईलाई बिस्तारै प्रत्येक एक्जाम्पल म तपाईलाई सिकाउने छु कि कृपया राम्रोसँग हेर्नु होला। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सनु होला। जस्तो टेक्स्ट टु कलमबाट जस्तो मैले एउटा कलममा मैले लाइक सब्स्क्राइब शेयर भन्नु छ। यो लाइक सब्स्क्राइब शेयरलाई मैले प्रत्येक कलममा छुटाउनु छ भने प्रत्येक कलममा लाइकको ठाउँमा लाइक आओस्, सब्स्क्राइबको सब्स्क्राइबै आओस्, शेयरको लागि शेयर प्रत्येक कलममा छुटाउनु पर्यो भने हामीले टेक्स्ट टु कलमबाट कसरी छुटाउन सकिन्छ हेर्नु होला। पहिला यसलाई सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि तपाई डाटाको टेक्स्ट टु कलममा जानु होला। टेक्स्ट टु कलममा हामीले एउटा डेलिमिट भन्ने छ, एउटा फिक्स विथ भन्ने छ। अब सुरुमा हामी जब डेलिमिटमा क्लिक गर्नु होला। डेलिमिटमा क्लिक भइसकेपछि यसलाई क्लिक गर्नु नेक्स्टमा। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईको यहाँ अप्सनहरु धेरै छ। हेर्नु अप्सनहरु यहाँ धेरै छ। तपाईको अब यो लाइकलाई यहाँ निकाल्न पर्यो, सब्स्क्राइबलाई यहाँ निकाल्न छ, शेयरलाई यहाँ निकाल्न छ भने हामी त्यस्तो कन्डिसनमा हामीले गर्ने हो स्पेसलाई क्लिक गर्नु होला। स्पेसलाई क्लिक गरिसकेपछि तपाईले हेर्नु होला यहाँ तपाईको लाइकको लाइकमा आयो, सब्स्क्राइबको कलम सब्स्क्राइबमा आयो, शेयरको लागि शेयरमा आयो। यसलाई स्पेसलाई क्लिक हटाउनु भयो भने तपाईको हेर्नु यहाँ कलम यहाँ केही पनि छुट्टाएको छैन, लाइन आएको पनि छैन। यसलाई स्पेसलाई क्लिक गर्नु, तपाईको यहाँ लाइन छुटेर आयो। अनि यसलाई गर्नु नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गरिसकेपछि यदि तपाईले यो लाइकलाई यहाँ ल्याउनु पर्यो, सब्स्क्राइबलाई यहाँ ल्याउनु छ, शेयरलाई यहाँ ल्याउनु छ भने यसलाई हटाइदिनु होला। पहिला यसलाई हटाउनु। मैले लाइक सब्स्क्राइब शेयर यहाँ ल्याउनु छ भने पहिला यो तीनटालाई मैले सिलेक्ट गर्छु अनि यसलाई गर्छु मैले फिनिश अनि ओके गर्नु होला। यो गर्नुभयो भने के हुन्छ तपाईको लाइकको कलम लाइकमा आयो, सब्स्क्राइबको सब्स्क्राइबमा आयो, शेयरको लागि शेयरको कलम यहाँ आफै आयो। त्यस्तै गरी नेक्स्ट एक्जाम्पलमा जाउँ। यो अनमोल अंकित भन्ने छ। अनमोल अंकित विशाल विष्णु। यो तपाईको एउटा कलममा भएको दुईटा नाम, एउटा कलममा दुईटा नाम छ भने एउटा कलममा एउटा नेम आउनु पर्यो, अर्कोमा अर्को निकाल्न छ भने यसलाई कसरी निकाल्न सकिन्छ हेर्नु होला। यसलाई पनि अघिको जसरी हामीले गर्यौं सेम त्यही हो। पहिला यसलाई सिलेक्ट गर्नु, डाटाको टेक्स्ट टु कलममा जानु होला, डेलिमिटमा क्लिक गर्नु होला, यसलाई नेक्स्टमा क्लिक गर्नु होला। यसलाई पनि सेम के गर्नु यो स्पेसमा क्लिक लगाइदिनु होला अनि त्यसपछि गर्नु यसलाई नेक्स्ट। अब मैले अनमोल अंकित भन्ने छ। यो अनमोल यहाँ अंकित यहाँ ल्याउनु छ भने यसलाई पहिला सिलेक्ट गर्नु होला अनि यतिलाई सिलेक्ट गर्नु अनि फिनिश गर्नु होला अनि ओके। तपाईको हेर्नु एउटा कलममा एउटा नेम आयो, नेक्स्ट कलममा अर्को नाम आयो। यसरी हामीले एउटा कलममा दुईटा तीनटा नाम लेखेको छ भने त्यसलाई हामीले प्रत्येक कलममा कसरी छुटाउन सकिन्छ त्यसरी हामीले टेक्स्ट टु कलमबाट गर्न सकिन्छ। अब तपाईको अर्को एक्जाम्पल हेर्नु यहाँ एउटामा कमा, यो कमालाई हटाउनु पर्यो। अर्कोमा छ यो सेमिकोलन भनेको छ। यो सेमिकोलनलाई हटाउनु पर्यो भने हामीले टेक्स्ट टु कलमबाट कसरी गर्न सकिन्छ पहिला हेर्नु होला। जस्तो पनि यो कमालाई हटाउनु पर्यो, जस्तो अमृत यहाँ आउनु पर्यो, थापा यहाँ आउनु पर्यो अनि त्यस्तै गरी अञ्जली आउनु पर्यो, शर्मा यहाँ आउनु पर्यो भने हामीले टेक्स्ट टु कलमबाट कसरी गर्न सकिन्छ हेर्नु होला। पहिला यतिलाई सिलेक्ट गर्नु। यतिलाई सिलेक्ट गरिसकेपछि हामी डाटाको टेक्स्ट टु कलममा जानु होला। त्यसपछि यसलाई डेलिमिटलाई क्लिक गर्नु होला अनि नेक्स्टमा क्लिक गर्नु। अब मैले यहाँ हटाउने भनेको कमा हो। कमाको लागि यहाँ तपाईको यहाँ कमाको अप्सन छ। कमाको अप्सनमा यहाँ क्लिक गर्नु होला। क्लिक गर्नेबित्तिकै हेर्नु तपाईको अमृत छुट्टी भयो, यो एउटा कलमको छुट्टी भयो, थापा सम्बन्धी छुट्टी भयो। यदि यो कमालाई म टिक यहाँबाट हटाइदिन्छ तपाईको सेम यहाँ जे छ प्रिभ्यूमा त्यही यहाँ आएको छ। हामी यहाँ टेक्स्ट जे लेखे प्रिभ्यूमा पनि त्यही आयो। यदि मैले यसलाई कमालाई हटाइदिनु हेर्नु होला यो छुट्टियो अनि त्यसपछि यसलाई गर्नु नेक्स्ट गर्नु होला अनि यसलाई यहाँबाट हटाउनु। मैले निकाल्न पर्ने भनेको यसलाई अमृतलाई यहाँ, थापालाई यहाँ हो, अञ्जलीलाई यहाँ हो, शर्मालाई यहाँ हो। त्यसको यतिलाई सिलेक्ट गर्नु होला अनि तपाई जानु यसलाई फिनिश गर्नु होला अनि ओके गर्नु। त्यो गर्नुभयो भने के हुन्छ तपाईको अमृत थापा एउटा कमा दिएर एउटा कलममा आएको छ भने हामीले यसलाई कमालाई हटाएर दुईटा टेक्स्ट दुईटा हामीले अमृत अञ्जली मोहन एउटा कलममा आयो भने थापा शर्मा भुषाल भने अर्को कलममा अटोमेटिक आफै आयो। हामीले यसलाई निकाल्ने कहाँबाट निकाल्ने हामीले टेक्स्ट टु कलमबाट निकालेको यो बिचको कमा हटाएर। त्यस्तै गरी अब अर्को हेरौँ यहाँ
हाम्रो यहाँ के छ सेमिकोलन छ सेम त्यही हो हाम्रो बिचको सेमिकोलनलाई हामीले हटाएर यहाँ निकाल्न पर्यो यो जसरी हामीले निकाले कमा हटाएर त्यसरी नै हामीले यो सेमिकोलन हटाएर यहाँ निकाल्न छ भने पहिला यसलाई सिलेक्ट गर्नु डाटामा जानु डाटाको टेक्स्ट टु कलममा जानु यसलाई डेलिमिटलाई क्लिक गर्नु यसलाई नेक्स्टमा क्लिक गर्नु अनि मैले यसलाई हटाउनु भनेको सेमिकोलन हो यहाँ सेमिकोलन हाम्रो कहीँ पनि छैन हेर्नु होला ए सेमिकोलन यहाँ छ सेमिकोलन हटाउनु छ भने यहाँ सेमिकोलनलाई क्लिक गर्नु सेमिकोलनलाई क्लिक गर्ने बित्तिकै हेर्नु तपाईको यहाँ कलम आइस यहाँ हेर्नु अनि तपाईले यसलाई नेक्स्टमा क्लिक गर्नु होला यसलाई हटाउनु हामीले ल्याउनु पर्ने यहाँ हो यतिलाई सिलेक्ट गर्नु अनि यसलाई फिनिश गर्नु होला अनि यसलाई ओकेमा क्लिक गर्नु हेर्नु हामीले कमा पनि हटायौं सेमिकोलन पनि हटाएर हामीले टेक्स्ट टु कलमबाट हामीले निकाल्न सकिन्छ अब त्यस्तै गरी अब अर्कोमा जानु अब यहाँ के छ एन वर्ड छ अमृत एन्ड अंकित अनमोल एन्ड अंशु रिता एन्ड सीता त्यो बिचको एनलाई हटाएर हामीले यहाँ एउटा कलममा एउटा नेम आउनु पर्यो अर्को कलममा नेक्स्ट नेम आउनु पर्यो हामीले यसलाई टेक्स्ट टु कलमबाट कसरी निकाल्न सकिन्छ हेर्नु होला सिलेक्ट डाटा टेक्स्ट टु कलम डेलिमिट नेक्स्ट अब यहाँ हेर्नु यहाँ एन भन्ने अप्सन कहीँ पनि छैन तपाईको सेमिकोलन पनि छ कमा पनि छ स्पेस पनि छ अनि यहाँ एन भन्ने छैन अब तपाईले यसलाई एन हटाउनु छ भने यहाँ अदर भन्ने लेखेको छ हेर्नु होला यहाँ अदर भन्ने छ यहाँ गएर मैले यहाँ एन लेखिदिन्छु हेर्नु एन लेख्ने बित्तिकै हेर्नु कलम यहाँ छुट्यो यसलाई हटाइदिनु त मैले बिचमा यहाँ केही पनि छैन हेर्नु जस्तो बिचमा एन एन आफै छ यहाँ तर मैले यसलाई अदरलाई हटाउनु बित्तिकै त्यो हाम्रो बिचको यो एन हट्यो एन्ड हामीले यहाँ लेख्यौं त्यसपछि यसलाई गर्नु नेक्स्ट अनि यसलाई हटाउनु होला किनभने हामीले अमृतलाई यहाँ ल्याउने हो अंकितलाई यहाँ ल्याउने हो त्यसपछि यसलाई सिलेक्ट गर्नु होला अनि गर्नु यसलाई फिनिश अनि ओके गर्नु होला तपाईको यो अमृत एन्ड अंकितलाई अमृत अंकित भन्ने आयो अनमोल एन्ड अंशुको अनमोल अंशु यो के भयो छुटेर आयो अब अर्को एक्जाम्पल छ हाम्रो एउटा बिचमा हाम्रो कमा हटाउनु पर्यो तर के हुनु पर्यो इयरको ठाउँमा इयर हुनु पर्यो मन्थको ठाउँमा मन्थ हुनु पर्यो डेको ठाउँमा डे हुनु पर्यो जसरी हामीले गर्यौं यो कमा हटाएर त्यसरी हामीले यसलाई निकाल्न पर्यो भने हामीले कसरी निकाल्न सकिन्छ फ्रम टेक्स्ट टु कलमबाट हेर्नु होला यसलाई सिलेक्ट गर्नु डाटामा जानु डाटाको टेक्स्ट टु कलममा जानु होला डेलिमिटमा क्लिक गर्नु यसलाई नेक्स्टमा क्लिक गर्नु अनि त्यसपछि अब हामीलाई के चाहिएको कमा हटाउने हो अरु यो सबैलाई हटाउनु यो कमा ए तपाईको एउटा लाइनमा 2025 आयो मन्थ आयो यहाँ डे आयो इयर मन्थ डे तर यहाँ बिचमा कमा छ यहाँ बिचमा कमा छैन किनभने हामीले यहाँ कमालाई के गर्यौं टिक लगायौं यदि तपाईले यो कमा यहाँ देख्नु भएन भने तपाईले यहाँ अदरमा क्लिक गरेर यहाँ कमा दिनु यहाँ कमा दिँदा पनि तपाईको कुरा एउटै हो तपाईले यहाँ कमा यहाँ दिए पनि भयो टिक लगाइदिनु भयो अदरमा गएर कमा क्लिक गरे पनि भयो अनि तपाईले यसलाई गर्नु नेक्स्टमा क्लिक गर्नु अनि मैले इयर मन्थ डे यहाँ निकाल्न छ भने यसलाई हटाउनु अनि यतिलाई सिलेक्ट गर्नु अनि यसलाई गर्नु फिनिश अनि ओके गर्नु ल तपाईको इयरको इयरमा आयो मन्थको मन्थमा आयो डेको डेमा आयो यसरी तपाईले टेक्स्ट टु कलमबाट तपाईले यो एक्जाम्पलहरु गर्न सक्नुहुन्छ यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला हस् त थ्यांक यू